हेलो नमस्ते अनि स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुलमा। आज हामी गुगल क्रोम के हो त, यसलाई चाहिँ कसरी चलाउने युज गर्ने है भनेर चाहिँ यसको एउटा डेमो गर्दैछौँ है त, प्र्याक्टिकल गर्दैछौँ कसरी युज गर्ने। हुन त हामी सबैलाई थाहा भएकै कुरा हो यो होइन, हामी कसरी युज गर्छौँ होइन, तैपनि केही यसको टिप्सहरू होइन, त्यसलाई चाहिँ कसरी म्यानेज गरेर चलाउने भनेर चाहिँ हामी हेर्दैछौँ है। जस्तै मैले तपाईँलाई यो ट्याब पनि खोलेँ होइन, र यहाँ अर्को युट्युब ट्याब खोलेँ है त होइन। त्यसपछि हामीले चाहिँ अब यसलाई चाहिँ प्ले गऱ्यौँ होइन, कुनैलाई प्ले गऱ्यौँ लाइक हामीले नाइजेरियालाई प्ले गऱ्यौँ होइन, अनि हामी चाहिँ यसमा काम गरिरहेको छौँ। म्युट गर्नु पऱ्यो होइन, यसको साउन्डले डिस्टर्ब गऱ्यो भने त्यो तर यहाँबाट चाहिँ म्युट साइड गर्नु के हुन्छ यसको साउन्ड के हुन्छ त यसरी है, यसरी चाहिँ म्युट गर्न सकिन्छ है त। र हामीले चाहिँ कुनै पनि साइडहरू इम्पोर्टेन्ट छ भने त्यो साइडलाई पिन पनि गर्न सकिन्छ है। जस्तै यो साइडलाई पिन गरिदिउँ भने यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेफ्ट साइडमा हो, यसरी लेफ्ट साइडमा देख्न सक्नुहुन्छ। जस्तै मैले यसलाई चाहिँ पिन गरिदिएँ होइन, हो यसरी यहाँ देख्न सकिन्छ है, पिन गरेको। र अनपिन गर्नु पऱ्यो भने अनपिन पनि गर्न सकिन्छ। र तपाईँले चाहिँ यो ब्राउजरलाई चाहिँ अफ गरेर फेरि अन गर्दा पनि यो चाहिँ हामीले भेट्छौँ है, यसरी नै होइन। हामीले चाहिँ यसरी नै पिन भनेर चाहिँ यसरी नै साइडमा आइरहेको हुन्छ। र बाइचान्स तपाईँको यसरी साइडमा आएको छैन भने तपाईँले माथि हिस्ट्रीमा गएर चाहिँ होइन, हिस्ट्रीमा गएर देख्न पनि सक्नुहुन्छ होइन, त्यहाँ पनि यसले चाहिँ देखाइदिन्छ है तपाईँलाई। र हाम्रो अब अर्को छ जस्तै होइन, जस्तै मलाई चाहिँ अब यो फाइल चाहिँ यसबाट चाहिँ केही नोटहरू चाहियो होइन, यो फाइल चाहिँ मेरो लागि इम्पोर्टेन्ट छ, कसरी नोट क्रिएट कसरी बनाउने त भन्दाखेरि जस्तै अब प्रत्येकलाई चाहिँ कपी पेस्ट गर्ने कुरो त आउँदैन होइन, हो त्यसको लागि के अन्त हामीले हो जस्तै यो लेफ्ट साइडमा गएर चाहिँ तपाईँले यसमा गएर प्रिन्ट भन्ने अप्सन छ होइन, प्रिन्टमा क्लिक गर्नु भएर चाहिँ यसलाई चाहिँ सेभ गर्न पनि सकिन्छ है त, या पिडिएफमा सेभ गर्न पनि सकिन्छ है। र यसरी एमपी जस्तै फाइल भनेर चाहिँ मैले नेम दिएँ है त, सेभ हो। अब हामी गएर हेरौँ है, हाम्रोमा कहाँ छ यो डेस्कटपमा छ होइन, ओके यहाँ देख्न सक्नुहुन्छ हो, त्यो फाइल चाहिँ के भयो त पिडिएफमा कन्भर्ट भयो है त। र अनि हामीले चाहिँ अब यसलाई चाहिँ होइन, बाइचान्स तपाईँको चाहिँ अब पिडिएफ रिडरहरूले चाहिँ काम गरिरहेको छैन भन्दाखेरि होइन, त्यसलाई रिड गर्नु पऱ्यो भने जस्तै यसलाई चाहिँ हामीले रिड गर्नलाई कपी यसमा ल्याएर चाहिँ ड्र्याग एन्ड ड्रप गरिदियो भने के हुन्छ त यो यसमै खोलिन्छ है त। इभन हामीले चाहिँ यसलाई चाहिँ मिडिया प्लेयरको रूपमा पनि युज गर्न सकिन्छ है त। हेर्नुहोस् है, जस्तै यो मैले साउन्डलाई प्ले गरेँ है त, हो देख्न सक्नुहुन्छ। इभन यु क्यान प्ले भिडियो है, w𝗵𝗂𝗹𝗶 looked at the save file, and you'll see a lot of settings in there. है इभन हाम्रो फोटोहरू पनि गर्न सकिन्छ हामीले है। अनि अब हाम्रो यस्तै गरेर अर्को छ, जस्तै अब तपाईँलाई चाहिँ कुनै गुगलमा फर्महरू भर्न पऱ्यो भने होइन, कसरी अटो फिल गर्ने त भन्दाखेरि होइन सेटिङमा गएर अनि यहाँ अटो फिल देख्न सक्नुहुन्छ। यो अटो फिल छैन भने यो एडभान्समा हुन्छ है, यसमा चाहिँ तपाईँले यसमा पाउनु भएन भने होइन, यसमा छ यो अटो फिल भन्ने छ, यो अटो फिलमा गएर चाहिँ एड्रेस एन्ड मोड भन्ने अप्सन छ होइन, यसमा गएर एडमा गएर क्लिक गरिदिनु भयो भने आफ्नो एड्रेसहरू चाहिँ फिल हुन्छ है यसमा, र यसबाट पनि गर्न सकिन्छ है। अब हाम्रो यस्तै गरेर हाम्रो अर्को छ, अनि अब कुनै हाम्रो साइटहरूलाई चाहिँ हाम्रो इम्पोर्टेन्ट छ भने त्यसलाई चाहिँ बुकमार्क गर्न पऱ्यो होइन, यसलाई चाहिँ यहीँ राखिरहनु पऱ्यो। जस्तै कसरी गर्ने त भन्दाखेरि यो राइट क्लिक देख्नुहुन्छ होइन, यहाँ यो स्टार देख्नुहुन्छ नि, हो यो स्टारमा क्लिक गरिदिनु भयो नि, यो चाहिँ के भयो त अब बुकमार्क भयो होइन। तपाईँले आफ्नो नेम पनि दिनु, अब के सम्बन्धी हो त्यो दिन पनि सकिन्छ है त। जस्तै मैले दिएँ डाटाबेस भनेर होइन, हो अनि यहाँ डनमा क्लिक गरिदिनु भएपछि के भयो त बुकमार्कमा गएर बस्छ है त। कहाँ गएर बस्छ त्यो हाम्रो अब जस्तै नयाँ ट्याब जाउँ, यसमा यो लाइन देख्नुहुन्छ नि सबै बुकमार्क हो है यो। र लिस्टहरू हेर्नको लागि यो सानो एरो छ है, यो एरोमा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ अरू चाहिँ यहाँ छ है डाटाबेस, त्यो भनेर अहिले भर्खर क्रिएट गरेर के हो त यो डाटाबेसको है त है। अनि यस्तै गरेर हाम्रो र यसलाई रिमुभ गर्न पऱ्यो भने त्यो पेज खोल्ने होइन, अनि यो निलोलाई राइट क्लिक गर्ने क्लिक गर्ने अनि यो रिमुभमा जस्ट क्लिक गरिदिनु भएपछि के भयो त रिमुभ हुन्छ यसरी। अनि हामीले जस्तै अब तपाईँको ल्यापटपमा होइन एउटा दुईवटा ब्राउजरहरू हुनसक्छ है, अनि कुनै लिङ्कहरूलाई ओपन गर्दाखेरि चाहिँ कुन चाहिँ ब्राउजरमा गएर खोल्ने भनेर यसले अप्सनहरू पनि सोध्न सक्छ होइन। जस्तै डिफल्टको लागि चाहिँ के गर्न सकिन्छ त, जस्ट सेटिङमा जानुहोस् होइन, यसरी सेटिङमा गएर अनि यहाँ डिफल्ट भनेर सोधेको हुन्छ होइन, ओके यहाँ डिफल्ट ब्राउजर भनेर सोधेको हुन्छ र तपाईँले चाहिँ यसरी अप्सनहरू दिनु सक्नुहुन्छ है त, यसरी है हो मैले चाहिँ यसमा दिएँ है। त्यसरी हामीले डिफल्ट ब्राउजरलाई सेट गर्न पनि सकिन्छ है त।
अब यसरी है अब गेम खेलौँ है त अलिकति आज अब यसो अलिअलि इन्टरटेनमेन्ट है त रमाइलो गर्ने के है जस्तै है त डुओ ओके यो गरेपछि के हुन्छ त हो यसो माइन्ड फ्रेस बनाउने कि आफूलाई घरिघरि होइन धेरै पढिरहेको बेलामा त फेरि बोर हुन्छ नि त जस्तै हाम्रो अर्को छ ओके है यही हेरौँ है त प्ले हो यसरी चाहिँ हामीले गेम पनि खेल्न सकिन्छ है हो खै त हो काम गर्दैन नि क्या हो यो बल्ल स्टार्ट हुँदै रहेछ है हो यसरी चाहिँ हामीले गेम खेल्न पनि सकिन्छ है यसरी गुगलमा अल्छी लागेको बेला है फेरि यो जसरी पनि खेल्यो भने त फेरि खतम हुन्छ नि है यसरी चाहिँ गेम पनि खेल्न सकिन्छ है त है अब हाम्रो अर्को छ जस्तो गुगल ग्राभिटी भन्ने छ है त हो यसमा जस्ट क्लिक ओके अब हामीले यहाँ सर्च गर्दाखेरि काम गर्छ गर्दैन है त हाउ आर यु गुगल है हो काम गर्दैन रहेछ हैन त है अब हाम्रो जस्तै यस्तै गरेर छ अर्को है अब तपाईले यस्तै वाइफाई अफ गरिदिनुस् हैन एकचोटी अनि त्यसपछि यसलाई रिलोड गरिदिउँ हैन अब हाम्रो यहाँ स्पेस किदियो भने के हुन्छ त यहाँ यसो चाहिँ अब काम गर्दा गर्दै कहिले कहिले नेपालको नेट हो नि त हैन कतै जाने कतै आउने भर हुँदैन है फेरि वाइफाई भएको बेलामा बत्ती भएको बेलामा नेट हुँदैन नेट भएको बेलामा बत्ती हुँदैन नि कहिले काहीँ त हो त्यो बेलामा चाहिँ यसो अलिअलि है आफूलाई टाइम पास हैन र अब अर्को चाहिँ अब के छ भन्दाखेरि जस्तै हामीलाई चाहिँ गुगलले चाहिँ झन्नै 135 जति कोर्सहरु चाहिँ फ्रीमा दिएको छ है तपाईले म त्यो कसरी युज गर्ने त्यो देखाउँछु है त है हामीले चाहिँ त्यसलाई गर्न पनि सकिन्छ है जस्तै गुगलमा गएर डिजिटल डिआइजी है डिजिटल अनलक भन्नु छ हैन यसमा क्लिक गर्नु भएपछि यहाँ फ्री ट्रेनिङ कोर्स भनेको छ हैन यसमा चाहिँ क्लिक गर्नु भएपछि हामीलाई चाहिँ गुगलको कोर्सहरु चाहिँ देखिन्छ है गेट स्टार्ट हैन तपाईले यसबाट चाहिँ आफुलाई रिक्वायरमेन्ट भएको कोर्सहरु पढ्न सक्नुहुन्छ है 136 कोर्स चाहिँ झन्नै फ्री दिएको छ हैन हामीले साइडमा लेफ्ट साइडमा देख्न सक्नुहुन्छ अल क्याटेगोरीज भनेको छ डाटा एन्ड टेक है यसले चाहिँ कहिलेसम्म फ्री दिन्छ कतिसम्म फ्री दिन्छ भन्ने चाहिँ छैन है तर जस अहिले फ्री छ हामीलाई हैन लिन्छ हैन जस्तै सर्टिफिकेसन हैन फ्री सर्टिफिकेट छैन पेड सर्टिफिकेट छैन कतिवटा छ फ्री सर्टिफिकेट हो दुईवटा रहेछ हो मैले चाहिँ यो फन्डामेन्टल अफ डिजिटल मार्केटिङलाई जस्ट इनरोल मात्रै गरेर राखेको छु है अब यो पढ्नलाई टाइम त्यस्तो भइरहेछ अनि यो दुईवटा छ हैन अनि यो पेड सर्टिफिकेट चाहिँ कतिवटा छ त हाम्रो तीनवटा छ हैन पेड गरेर चाहिँ तीनवटा छ हैन अब जस्तै कोर्स लिस्टहरु छ यहाँ बिगिनर हैन यहाँ एडभान्स कुन चाहिँ कोर्स हो है अब कोर्सेराको कोर्सहरु छ जस्तै तपाईले चाहिँ युनिभर्सिटीको कोर्सहरु चाहिँ यहाँबाट पनि तपाईले गर्न सक्नुहुन्छ है त हस् एकचोटी चाहिँ प्र्याक्टिस गर्नुस् यो कोर्स हेर्नुस् है हस् थ्यांक यू यदि क्वेशन छ भने चाहिँ हजुरहरुलाई चाहिँ डाइरेक्टली नेपाल अनलाइन स्कुललाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ इभन हामीलाई डाइरेक्टली हाम्रो नम्बरमा चाहिँ कल पनि गर्न सक्नुहुन्छ है तपाईले कुनै प्रब्लम छ कसैलाई हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुललाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हस् थ्यांक यू